ल बीबीएस सेकेन्ड इयरको अकाउन्ट हेर्नु त सेकेन्ड च्याप्टर ल सेकेन्ड च्याप्टर हेर्नुहोस् दुईटा तपाईको बुकमा अर्कै होला अर्कोमा अर्कै छ एक कस्टको क्लासिफिकेसन गर्ने हो कस्टलाई दुईटै छुट्याउने हो यसमा डाइरेक्ट इन्डाइरेक्ट भनेर जसरी राख्दै हुनुहुन्थ्यो अब चाहिँ यहाँनिर फिक्स र भेरिएबल कस्ट छुट्याउनुस् कहाँबाट एउटा कुनै फिक्स दिएकै हुन्छ भेरिएबल दिएकै हुन्छ त्यो दिएको छ भने त्यो आफै दिएकै छ केही फरक परेन सेमी भेरिएबल कस्ट दिन्छ क्या ठीक छ त्यतिखेर चाहिँ सेमी भेरिएबल भनेकै यस्तो हुन्छ पहिले फिक्स भेरिएबल र सेमी भेरिएबल के हो पहिले एउटा इक्जाम्पल देखाउँछु ल म यता हेर्नु त यसलाई म हटाइदिए एउटा इक्जाम्पल अलि छिटो लेख्नु होला डिपार्टमेन्ट ए भन्ने छ अर्को बी छ पार्टिकुलर भनेर लेख्नुस् और यहाँनिर युनिट लेखिदिनु होला यसले 1000 युनिट बनाउँदो रहेछ यसले 2000 प्रोड्युस गर्छ भनेपछि अब 1000 बनाउँदाखेरि के लाग्छ त्यो भन्नु त सुरुमा डाइरेक्ट मेटेरियल लाग्ला डाइरेक्ट मेटेरियल 20000 को लाग्यो अरे ए मा चाहिँ अनि यता चाहिँ 40000 को लाग्यो मैले एउटा एजुम गरेर मात्र गर्दै छु पछि ओल्ड इज गोल्ड को गरेछु अहिले नै अनि डाइरेक्ट लेबर 40000 लाग्यो यता कस्ट यता चाहिँ 80000 कुन भेरिएबल कुन फिक्स र कुन सेमी भेरिएबल यो छुट्याउनलाई मात्र अर्को डाइरेक्ट एक्सपेन्सेस यहाँ मैले 10000 लेखेँ यता 20 लेखेँ अब रेन्ट 10000 ए मा छ बी मा पनि 10000 छ त्यसपछि डेप्रिसिएसन 20000 छ यता पनि 20 छ अनि पावर 10000 यता छ 15000 यता छ फ्यूल चाहिँ 5000 यता लाग्दो रहेछ 7000 यता अब यो कसरी छुट्याउने कुन के हो भनेपछि यहाँ हेर्नु मैले लेखेँ पर युनिट रेट सेम छ और पर युनिट रेट सेम भने पर युनिट रेट निकाल्नलाई के गर्ने टोटल कस्ट पर युनिट रेट भनेर लेख्नुस् कसरी निक्लिन्छ टोटल कस्ट डिवाइडेड बाइ आउटपुट युनिट टोटल कस्ट कति छ भन्नु त ए को 20000 छ अनि युनिट कति हो 1000 भनेपछि कति आयो 20 अब यसको डाइरेक्ट मेटेरियल यसमा पनि कति लाग्दैछ यहाँ हाम्रो टोटल कस्ट कति छ 40000 छ डिवाइडेड बाइ कति युनिट हो 2000 युनिट भनेपछि रुपीस कति आयो 20 दुईटैको रुपीस कति आयो 20 पर युनिट रेट सेम छ भने त्यो कस्ट के हुन्छ भेरिएबल कस्ट भयो ठीक छ थ्योरीका लागि पुग्यो पर युनिट रेट के भयो सेम छ भने अब यसको पनि निकाल्नु त ल निकाल्नुस् यहाँनिर 40000 डिवाइडेड बाइ कति 1000 आइन अनि यहाँ 80000 डिवाइडेड बाइ कति गर्ने हो 2000 भनेपछि कति आयो 40 आयो यता पनि कति आयो 40 आयो दुईटैको रेट सेम छ ल यो लेख्नु त 40 आयो सेम भयो ओके अब सबैको निकालौँ ल सबैको निकालेर देखाउँ पर युनिट रेट सेम भयो भने त्यो सबै के हुन्छ भेरिएबल और पर युनिट रेट नो चेन्ज भनेको थियो नि नो चेन्ज पर युनिट रेट 20 छ 20 नै रह्यो 40 छ 40 नै रह्यो के हुँदाखेरि हेर्नु त यहाँ 1000 बाट 2000 भइराछ ठीक छ तर अमाउन्ट चाहिँ बढ्यो किन पर युनिट रेट सेम भयो भने त्यो कस्ट के हुन्छ भेरिएबल कस्ट ठीक छ अब जानुस् दोस्रोमा डाइरेक्ट एक्सपेन्सेस के गर्ने यसका लागि पनि 10000 टोटल कस्ट हो डिवाइडेड बाइ 1000 अनि यता अर्को जानुस् कति छ यता 20000 डिवाइडेड बाइ 2000 कति आयो भन्नु त यो 10 आयो यता नि कति आयो 10 आयो सेम छ भनेपछि यो के भयो
भेरिएबल कस्ट। अब फिक्स कस्ट के हो त्यो भन्नुस् ल। के छ यहाँ हेर्नु, फिक्स कस्टका लागि सिम्पल के भनेको छ यहाँनिर, अमाउन्ट सेम और नो चेन्ज अमाउन्ट। चेन्ज भइरहेको छैन अमाउन्ट भने रेन्ट अघि सबै क्लास भरि थियो, त्यतिखेर कति भइरहेको थियो रेन्ट, त्यति तिर्नु पर्ने एक महिनाको। अहिले त्यो तपाईँ त्यति हुनुहुन्छ, त्यति तिर्नु पर्ने हो, सेम भयो नि। मैले यो क्लास भरि भराएँ नि कति गर्ने हो, एक महिनाको रेन्ट जति छ त्यति हो। एकैजना पढाउँछु भने रेन्ट कति दिने हो, 10,000 छ भने 10,000 नै हो। अब यहाँनिर 1000 बनाउँदाखेरि पनि रेन्ट 10,000 नै तिर्नु पर्यो हैन, 2000 बनाउँदाखेरि पनि 10,000 बनाउनु पर्यो। यो के कस्ट हुन्छ अब, फिक्स कस्ट। के भयो, अमाउन्ट सेम हुन्छ भनेपछि डेप्रिसिएसन सेम कन्डिसन, अमाउन्ट सेम छ भने त्यो के हुन्छ, फिक्स कस्ट। अब यो दुईटा के हो भनेर पत्ता लगाउनु त, यो दुईटा के हो भनेर पत्ता। पर युनिट रेट, यो अमाउन्ट सेम छ, अमाउन्ट सेम छ छैन। अनि पर युनिट रेट निकाल्नु पहिले, कसरी निकाल्ने पर युनिट रेट, यसको डिभाइड गर्नु त ल। पर युनिट रेट निकाल्नुस्, के गर्ने, 10,000 डिभाइडेड बाई कति छ 1000, अनि यता 15,000 डिभाइडेड बाई 2000 कति आयो, 10 हो। यता कति आयो 7.5। भनेपछि न अमाउन्ट सेम छ न पर युनिट रेट सेम छ भने त्यो के भयो, सेमी भेरिएबल कस्ट। ठिक छ। अब यसैमा केही पार्ट चाहिँ फिक्स हुन्छ, केही पार्ट चाहिँ के हुन्छ, भेरिएबल हुन्छ। त्यही छुट्याउने के, त्यहीको छुट्टा छुट्टै राख्ने हो। ठिक छ। के गर्ने, फिक्सलाई फिक्सतिर राख्नुस्, भेरिएबललाई भेरिएबलतिर राख्नुस्, त्यही नै हो छुट्याउने भनेको यसमा चाहिँ। कसको, सेमी भेरिएबलको। त्यसका लागि अब फर्मुला लाउनु पर्यो। यो माथि त सिद्धिहाल्यो नि, अब तल फर्मुला लाउनु पर्यो। यो दुईटा कस्ट छ, पावरको निकाल्नुस् अनि फ्युलको निकाल्नुस्। पावरमा भेरिएबल कति छ, फिक्स कति छ, फ्युलमा भेरिएबल कति छ, फिक्स कति छ, त्यो छुट्याउने नै हो सेमी भेरिएबल कस्टमा। ल अरू सबै हटाइदिनुस्। अब यसका लागि फर्मुला लाउनु पर्ने हुन्छ। ल 2-3वटा फर्मुला लेखाइदिन्छु पहिले। भेरिएबल कस्ट पर युनिट, युनिट यसलाई बी ले डिनोटेट गर्छ। अरू तपाईँ यसलाई के भन्नुहुन्थ्यो, VCPU नि भन्नुहुन्थ्यो होइन, एउटै हो। VCPU निकाल्नु छ भने के गर्ने भने चाहिँ यहाँ दिने हाई कस्ट माइनस लो कस्ट डिभाइडेड बाई हाई युनिट माइनस लो युनिट। ल हेर्नु, हाई कस्ट भनेको ठुलो कस्ट कुन छ यसमा दुईटै मध्ये, यो माथि त काम छ नि, यसलाई हटाइदिँदा भइहाल्यो। अहिले तपाईँ फिक्स र भेरिएबल छुट्याइसक्नुभयो यतिमा। अब तलको मात्रै हेर्नुहोस्। ल भन्नुहोस्, हाई कस्ट भने कुन हो, यहाँ 1000 युनिट छ, यहाँ 2000 युनिट छ। युनिट चाहिँ काम लाग्छ, 15,000 हो। ल लेख्नुहोस्, ₹15,000 माइनस लो कस्ट भनेको ₹10,000 डिभाइडेड बाई हाई युनिट भने कति हो, 2 हो कि 1 हो, युनिट भने यहाँ माथि छ 2000 युनिट माइनस 1000 युनिट। ल भन्नुहोस् कति आउँछ, माथि कति आयो, 5000 डिभाइडेड बाई 1000 इज इक्वल टू ₹5 पर युनिट। एक युनिटका लागि कति रुपियाँ पर्दो रहेछ, 5। ठिक छ। अब एउटा फर्मुला भयो, दोस्रो फर्मुला लेख्नुहोस् यहीँमा गएर। अब के गर्ने, फिक्स कस्ट निकाल्ने हो, यसलाई ए ले डिनोटेट गर्छ, इज इक्वल टू एउटा यो लेख्नुभन्दा पहिले यहाँनिर अर्को लेखिदिन्छु म, टोटल कस्ट यसलाई वाई भन्छ। के भन्छ, वाई इज इक्वल टू के भने थिएँ मैले, फिक्स कस्ट प्लस भेरिएबल कस्ट हो भने टोटल कस्ट भनेको। अब फिक्स कस्टलाई केले डिनोटेट गर्ने, ए ले, अनि भेरिएबल कस्ट भनेको बी इन्टु एक्स हुन्छ, बीएक्स। बी भनेको पर युनिट रेट भयो, ठिक छ, अनि एक्स भनेको टोटल। अब यसमा टोटल भेरिएबल कस्ट कति रहेछ, 1000 इन्टु 5 भनेपछि कति हुन्छ, 5000 होइन। त्यसरी जानुहोस्। अब यहाँ फर्मुला लाउनुहोस्। अब देयरफोर वाई इज इक्वल टू ए प्लस बीएक्स हुँदो रहेछ के, टोटल कस्ट इज इक्वल टू, ठिक छ।
अब यही फर्मुलालाई यता लाउनु त फिक्स कस्ट निकाल्नु छ ए अगाडि जानुस् y पछाडि लानुस् ठीक छ ल y माइनस bx ठीक छ यो अब यो a र b दुईटै अगाडि गयो y मात्र पछाडि गयो ठीक छ अब a मात्र अगाडि राख्यो bx लाई फेरि पछाडि पठाइदिए ठीक छ गरेर देखाऊ यस्तो भयो के यता हेर्नु त यो y + a + bx = y भयो और गर्दै जानुस् अब यहाँ a मात्र चाहिने हो मलाई y - bx यो भयो ठीक छ और फिक्स कस्ट भन्छ भने के गर्ने अब यहाँनिर टोटल कस्ट माइनस भेरिएबल कस्ट ठीक छ ओके यति गर्यो भने फर्मुला पुग्छ अहिले लिस्ट स्क्वायर मेथड त्यसपछि जाउँला ओल्ड इज गोल्डको क्वेशन सुरु गरौँ अब यसको पनि गर्ने हो भने ल हेर्नुस् पहिले एकैछिन ल यही सिद्ध्याइदिन्छु त्यसपछि मात्र जाउँ ल यसको पर युनिट रेट b त निक्ल्यो नि पावरको अब a पनि निकालौँ पावरको फिक्स कस्ट a = के छ y - bx अब y कोलाई मान्ने भनेपछि यो दुईटै मध्ये जोलाई राख्दा नि केही फरक पर्दैन ल यसलाई राख्दा नि फरक पर्दैन यो कस्ट त हो नि हाम्रो यो कस्ट हो यो पनि कस्ट हो हाम्रो x भने कति छ 1000 युनिट यता छ यता 2000 युनिट छ भनेपछि सिधै जानु त यसलाई राख्दा नि एउटै आउने हो फिक्स कस्ट जति गर्दा नि सेम छ जता राख्दा पनि सेम आउँछ हेर्नुस् ल y भनेपछि कति राख्दिनु यसलाई राख्यो भने यही युनिट राख्नुस् यसलाई राख्नुहुन्छ यो टोटल कस्ट यसलाई राख्नुहुन्छ नि यही युनिट राख्नुस् एउटा राख्नुस् दुईटै राख्नु पर्दैन ल हेर्नु जस्तै यहाँनिर हेर्नु 15000 y भनेर राखे माइनस b भने कति छ यहाँ क्वेशनमा हेर्नुस् 5 छ 5 इन्टु x भने कति हो 2000 युनिट हो ओके कति आयो 15000 माइनस यो आफै बनाउँदैछु माइनसमा एन्सर आउला फरक पर्दैन ठीक छ कति आयो 10000 माइनसमा किन आउनु र यो प्लसमै आइहाल्छ नि कति आयो रुपीस तपाईको ओल्ड इज गोल्डमै माइनसमा आइरहेछ एक ठाउँमा त बुकमै आइरहेछ केही फरक पर्दैन तर माइनसमा रियल लाइफमा चाहिँ हुँदैन ठीक छ माइनस भयो के रे प्लसमै आयो 5000 अब तपाई निकाल्नु पर्ने यही हो क्या एकचोटी b निकाल भन्छ एकचोटी यो a निकाल भन्छ यति निकाल भन्छ यो एक्जाममा चाहिँ अब यो पनि गरेर देखाऊ दोस्रो पनि गरेर देखाऊ 5000 नै आउँछ हेर्नु त एकैछिन यहाँ यसलाई हटाएर म एकचोटी अझ कम्प्यारिजन गर्छु यता हेर्नु त एकछिन सुरुमा कति छ त्यहाँ y = a + bx हो हामीलाई निकाल्नु पर्ने a हो a भनेपछि y - bx y भनेपछि कति 10000 माइनस b भने त 5 जतिखेर नि 5 छ इन्टु x भनेपछि कति छ हेर्नु त्यहाँ 1000 भनेपछि कति आयो यो 10000 माइनस 5000 = 5000 जसरी पनि एउटै आयो त्यसो भए ओल्ड इज गोल्ड निकाल्नुस् 2076 पहिले गिवन के छ त्यति हेर्नु ल गिवन के छ हेर्नु त्यसमा टोटल कस्ट यसरी दिएको छ क्वेशन नै छाड्दिन्छु म क्वेशन नै छाड्दिन्छु म ल हेर्नुस् युनिट भनेर दिएको छ प्रोडक्सन युनिट भन्छ अनि टोटल कस्ट भन्छ टोटल कस्ट प्रोडक्सन युनिट के दिएको छ कतिवटा दिएको छ हेर्नु त 1000 युनिट 4000 युनिट त्यसपछि कस्ट दिएको छ 2000 अनि 5000 यति हो नि अब यहाँ हेर्नुस् के भन्छ तल गएर हेर्नुस् त यहाँबाट के निकाल भन्छ टोटल कस्ट फिक्स कस्ट एन्ड भेरिएबल कस्ट युजिङ के भन्छ हाइलो मेथड ओके लिस्ट स्क्वायर मेथड यसपछि जाउँला यो बुक राख्नुस् तपाईसँग नै अब ल भन्नुस् गिवन भनेर राख्नुस् अब यहाँनिर लेख्नुस् सोलुसन गिवन लेख्नुस् के छ भन्नु त हाई कस्ट लेख्नुस् हाई कस्ट लो कस्ट हाई कस्ट कति छ कस्ट भनेपछि यो रुपीस 5000 छ त्यसपछि लो कस्ट कति छ रुपीस 2000 छ यति नै हो नि फेरि हेर्नुस् मैले त्यहाँ मिस्टेक पनि लेखे होला त्यसपछि युनिट हेर्नु त म माथि लेख्छु फेरि यहाँ लेख्न युनिट लेख्नुस् तलै लेख्नुस् तपाईहरु युनिट कति छ
हाई युनिट भनेर लेख्नुहोस्। युनिट कति छ भन्नु त 4000 युनिट छ। त्यसपछि लो युनिट कति छ 1000। अब निकाल्नु पर्ने के हो फिक्स कस्ट र भेरिएबल कस्ट भन्छ। यो डिभाइड गर्नु त ल एकैछिन गरौँ ल। यो फिक्स कस्ट हो भेरिएबल अमाउन्ट सेम छ, अमाउन्ट सेम छ, यो फिक्स त होइन, ठिक छ, अमाउन्ट सेम छैन। अब भेरिएबल हुनलाई के हुनु पर्यो पर युनिट रेट सेम हुनु पर्यो। यसले यसलाई डिभाइड गर्नुहोस् 2 आउँछ हैन, यसले यसलाई गर्नुहोस् 1 पोइन्ट समथिङ कति आइरहेछ भनेपछि न फिक्स हो न भेरिएबल हो, सेमी भेरिएबल हो। अब यहाँबाट फिक्स पनि निकालौँ भेरिएबल पनि निकालौँ, कति फिक्स छ कति भेरिएबल पहिले निकाल्नुहोस्। भेरिएबल कस्ट पर युनिट भनेर लेख्नुहोस्। भेरिएबल कस्ट पर युनिट यसलाई केले डिनोटेट गर्छौँ बी ले हो। ल फर्मुला लेख्नुहोस् के छ भन्नु त हाई कस्ट माइनस लो कस्ट डिवाइडेड बाई हाई युनिट माइनस लो युनिट। हाई कस्ट कति छ भन्नु त रुपीस 5000 छ माइनस लो कस्ट कति छ रुपीस 2000 डिवाइडेड बाई हाई युनिट कति छ रुपीस सरी ल 4000 युनिट माइनस 1000 युनिट। ल भन्नुहोस् यो कति आयो डिफरेन्ट इन कस्ट। एकैछिन यहाँ सुन्नु त हाई कस्ट लो कस्ट भन्छ भने यसलाई डिफरेन्ट इन कस्ट भन्न मिल्छ, त्यसको डिफरेन्ट भयो हैन। अनि त्यसपछि डिफरेन्ट इन युनिट पनि कतिखेर देला यो एउटै घटाइदिएको त्यतिखेर झन् सजिलो भयो, केही गर्नु परेन। डिफरेन्ट इन कस्ट डिभाइडेड बाई डिफरेन्ट इन युनिट गर्नुहोस्, ठिक छ भइहाल्यो। ल भन्नुहोस् यो कति आयो 3000 डिभाइडेड बाई 3000 कति आयो रुपीस 1। ल लेख्नुहोस् यहाँनिर देयरफोर भेरिएबल कस्ट पर युनिट इज रुपीस 1। क्लियर। अब जानुहोस् एफबाट अगाडि के निकाल्नु पर्ने हो फिक्स कस्ट। ओके फिक्स कस्ट निकाल्ने हो भने जेसँग कम्प्यारिजन गर्दा नि हुन्छ, जसलाई जसरी गर्दा नि हुन्छ। यता हेर्नुहोस् त फिक्स कस्ट बीमा चाहियो फिक्स कस्ट केले डिनोटेट गर्छौं यसले फर्मुला के छ भन्नु त टोटल कस्ट माइनस भेरिएबल कस्ट भनेर राख्नुस्। यो हामीले अघि निकालिसक्यौं। टोटल कस्ट कति अब कसलाई राख्ने एकैछिन यसलाई राख्नुहुन्छ भने यो दुईटै राख्नुस्, यो राख्ने भने यो दुईटै राख्नुस्, कुनै एउटा मात्र राख्नुस्, दुईटै राखिराख्नु पर्दैन। टोटल कस्ट और यसलाई के भन्छौ y माइनस bx। y भनेपछि कति छ भन्नु त ल रुपीस 5000 माइनस b त हामीले निकालिसक्यौं 1 इन्टु x भनेपछि कति छ 4000 कति आयो भन्नु त 5000 माइनस 4000 इज इक्वल टु रुपीस 1000। अर्को गर्दा नि त्यही आउँछ गरौँ ल रुपीस कति छ 2000 एउटा मात्र गर्दैन यति गरे भने सिद्धिहाल्यो तपाईको काम। 2000 माइनस 1 इन्टु कति छ तल 1000 कति भयो 2000 माइनस 1000 इज इक्वल टु 1000 भयो। भयो यति भयो। अब यसमा चाहिँ अब लेख्नुहोस् देयरफोर फिक्स कस्ट इज रुपीस कति छ 1000 सिद्धियो। यति गर्यो भने फिक्स र भेरिएबल भनेको ल 75 कति छ दिनु त अर्को क्वेशन सबै गरिदिन्छु म। अब 75 यो सिद्धि लेखिसक्नु त्यहाँ आइहाल्छ ल त्यतिखेर लेख्नुहोस्। यसलाई हटाउ त्यसो भए म ओके 75 के
के छ गिभन हेर्नुहोस्। अब म त पुरै लेख्दिनँ, हाई कस्ट लो कस्ट हाई युनिट लो युनिट मात्रै लेख्छु ल। हाई कस्ट कति दिएको छ यहाँ हेर्नु, टोटल कस्ट भनेको छ आउटपुट युनिट भनेको छ। कतिखेर टोटल कस्टको ठाउँमा एक्सपेन्सेस अर ओभरहेड भनेर दिन्छ, ठिक छ, त्यो पनि त्यही हो। युनिटको ठाउँमा आवर भनेर दिन्छ, कतिखेर केजी भन्ला एउटै कुरा हो, ठिक छ। ल हेर्नुहोस् कति दिएको छ, हाई कस्ट भनेपछि कति दिएको छ 3 लाख हो नि, 3 लाख। अनि लो कस्ट कति छ 2 लाख। अनि हाई युनिट, हाई भनेको ठुलो कुन छ त्यसमा 60,000 छ, यो रुपिस लेख्नुस्, यता युनिट लेख्नुस्। अनि लो युनिट कति छ 50,000। अब के निकाल भन्छ यहाँ पनि, टोटल कस्ट पनि निकाल भनेको छैन। ल हेर्नुहोस् एउटा नयाँ आयो यहाँनिर। अब टोटल कस्ट एट कतिका लागि भन्छ 75,000 युनिट भयो। ल निकाल्ने के हो, फिक्स कस्ट र भेरिएबल कस्ट लास्टमा हैन। ओके ल यति भएपछि यता हेर्नु ल। अब तपाईहरु पहिले बी निकालौं, भेरिएबल कस्ट पर युनिट ए निकालौं। पहिले यहाँ सुन्नु ल, कस्टलाई केले डिनोटेट गर्दै छौं, y ले हो, युनिटलाई x ले। यति थाहा भयो पहिले त। अब x को ठाउँमा यो लास्टमा गर्ने, अहिले के गर्ने, पहिले यो 6 भन्ने कुरा नै भुल्दिनुस्, लास्टमा गएर मात्र। जब हामीले अघि 1005 निकाल्यौ नि, के रे 1 र 1000 निकाल्यौ नि, त्यसपछि त्यसको काम लाग्छ, त्यो भन्दा अगाडि काम छैन। ल हेर्नुस् यहाँनिर पहिले भेरिएबल कस्ट पर युनिट, कस्ट पर युनिट, यसलाई केले डिनोटेट गर्ने हो, बी ले। फर्मुला भन्नुस्, डिवाइडेड बाई हाई युनिट माइनस लो युनिट। हाई कस्ट कति छ भन्नु त, कति हो 3 लाख, 3 लाख। लो कस्ट कति हो 2 लाख, डिवाइडेड बाई हाई युनिट कति छ 60,000, लो युनिट कति छ 50,000। भन्नुस् कति आउँछ, 1 लाख आयो माथि, तल कति आयो 10,000, कति आयो भन्नुस् त रुपीस 10